राजा रणबहादुरले भन्ने गर्थे म मरे मुलुक डुब्ने छैन तर भीमसेन मरे मुलुक डुब्ने छ यदि नेपालको इतिहास हेर्ने हो भने सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको पदमा रहने व्यक्ति भीमसेन थापा हुन् नेपालको सिमाना सतजल नदीदेखि टिस्टा नदीसम्म पुर्याउने पनि यिनै हुन् छिमेकी राज्य भारतमा शासन गरिरहेको ब्रिटिसहरूसँग युद्ध गरी नेपाल र नेपाली जनतालाई बचाउने पनि यिनै हुन् दास प्राताको अन्त्य गर्ने पनि यिनै हुन् तर भीमसेन थापाको मृत्यु धेरै नाटकीय र दुःखद भयो तर सवाल यो छ किन भीमसेन थापाको जन्म सन् अठार सय बत्तिसमा गोर्खाको बोर्लाङ गाउँमा भएको थियो भीमसेन थापा बाल्यकालदेखि नै सासी चतुर थिए भीमसेन थापाको पिता अमरसिंह थापा राजा पृथ्वीनारायण शाहका नजिकका सल्लाहकार भएका कारण थापा सानैदेखि राज्य दरबारमा हुर्कने मौका पाए पहिलो पटक जब उनले रणबहादुर शाहलाई भेटे त्यो बेला दुवैजनाको उमेर एउटै थियो र दुवैजनालाई मित्रताको सम्बन्धमा गाँसियो मुख्यमा बन्नु पर्दा उनको बाल्यकाल गोर्खा दरबारमा खुसीको साथ बितेको थियो बुबाको शाही दरबारसँग बलियो सम्बन्ध भएकोले उनलाई सैन्य सेवा में भर्ना कर चौवालीस सेना को मातहत बने ती राज संग उनको निकटता को कारण चौबीस वर्ष को उमेर में उना रनबहादुर शाह को अंग रक्षक बनाइ सन् अठार सय सन्तावनमा राजा रणबहादुरले गद्दी त्याग गरेपछि उनीसँगै भीमसेन थापा पनि बनारस पुगे भारतमा अङ्ग्रेजहरू किन पसेका छन् भारतको भित्री अवस्थाको कारण अध्ययन गर्ने मौका पाए र उनीहरूको असाधारण साम्राज्यवादी नीति पनि बुझ्ने मौका पाए केही समयपछि थापा र अन्य सल्लाहकारहरूको सहयोगमा राजा रणबहादुर घर फर्के थापाको इमान्दारीलाई हेरेर रणबहादुरले नयाँ विस्तारित सरकारमा भीमसेन थापालाई काजी पदमा नियुक्त गरे काठमाडौँ फर्केपछि रणबहादुरसँग मिलेर भीमसेनले शाह परिवारका सदस्यहरूको दरबार र सम्पत्तिहरू विनियोजनमा संलग्न भए यसले शेरबहादुर र उनको गुटमा असन्तुष्टि र ईर्षा जगायो किनकि उनीहरूले रणबहादुरलाई सत्तामा पुनः स्थापित गर्न मद्दत गरे तापनि उनीहरूले यस सम्पत्तिको कुनै अंश पाएनन् उनीहरू भीमसेन थापाको बढ्दो शक्तिबाट पनि सचेत थिए यस समयसम्म रणबहादुर एक नाम मात्र व्यक्ति थिए काजी भीमसेनले प्रशासनलाई एक्लै नियन्त्रणमा राखेका थिए सन् अठार सय छमा रनबहादुरको सौतेनी दाजु शेरबहादुरले रनबहादुरको हत्या गरिदिए त्यस पश्चात भीमसेन थापाले शेरबहादुर सहित तिरानब्बे जनालाई मारेर आफै मुख्तियार अर्थात प्रधानमन्त्री बनी त्यसपछि राष्ट्रिय सुरक्षा र रा सत्ता उनको हातमा आयो यो एक ऐतिहासिक घटना भयो किनकि एउटा आम नागरिकको छोराले राजाको अधिकार प्राप्त गरे सन् अठार सय त्रिसठीदेखि अठार सय चौरानब्बेसम्म भीमसेन थापाले एकतिस वर्षमा प्रधानमन्त्री भएर शासन गरेका हुन् भीमसेन थापा नेपाल र नेपाली जनतालाई प्राणभन्दा पनि माया गर्थे भीमसेन थापाले राजा रणबहादुर शाह युद्ध विक्रम शाह र राजेन्द्र न्द्र विक्रम शाहको तीन पुस्तासम्म देशका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन् थापाकै नेतृत्वमा नेपालको सिमाना पश्चिममा सत्जल नदीदेखि पूर्वमा टिस्टा नदीसम्म फैलिएको थियो तर सन् अठार सय चौधदेखि अठार सय सोह्र नेपाल युद्धमा फसेको थियो र यी दुई साल नेपालको लागि धेरै कालो वर्ष साबित भयो सकेसम्म नेपाली सेनाले सानै हात हतियारले वीरताका साथ लडाईँ गर्यो र अङ्ग्रेजहरूलाई हार खानु परेको थियो तर रो युद्ध रोक्नको लागि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच एउटा सन्धि भयो जसलाई सुगौली सन्धि नामले चिनिने गरिन्छ नेपालले सुगौली सन्धि अन्तर्गत आफ्नो तिहाई भूभाग इन्डिया कम्पनीलाई भीमसेन थापाले आफ्नो शासनकालमा काठमाडौँको धरहरा सुन्दा बागमती पुल र भक्तपुरको सिधी पोखरी लगायतका विकास निर्माणका काम गरे यति मात्र होइन ऐतिहासिक भवनहरू निर्माण गराएर जनतामा धार्मिक र समाज प्रतिष्ठा पनि बढाए यति सफलताको बावजुद भीमसेन थापा विवादमा परेको थियो र रणबहादुर शाहकी कान्छी पत्नी रानी ललितपुर सुन्दरीको समर्थन र केही दरबारीहरूको समर्थनका कारण भीमसेन थापा सत्तामा रहे तर भीमसेन थापाको शक्ति सन् अठार सय बत्तीसमा उनकी महान समर्थक रानी लितपुर सुन्दरीको मृत्यु र रा राजा राजेन्द्र विक्रम शाहको आगमनसँगै सँगै स्थिर भयो पण्डितहरूले भीमसेन थापालाई दामोदर पाण्डेको हत्याको आरोपमा फसाए राजा राजेन्द्रको पालामा मुख्यमन्त्री रङजुङ पाण्डेले नकली कागज बनाएर भीमसेन थापालाई जन्म कैदको सजाय सुनाए त्यसपछि उनलाई जेलमा पटक पटक यात्रना दियो तेरी श्रीमतीलाई नाँगाई बनाएर सहरमा हिँड्ने हो भने तलाई ौचालयबाट सबै दृश्य हेर्नु पर्छ यस्ता भ्रमपूर्ण कुरा सुनेर भीमसेनलाई धेरै दुख लाग्यो यस्तो अपमान सहन नसकेर भीमसेन खुकुरीले घाँटी काटेर आत्महत्याको प्रयास गरेका थिए थापाको आत्महत्याका खबर सुनेर रा, तत्कालीन राजा र रा, रानीलाई झनै रिस उठ्यो र बुढा मन्त्री प्रति सहानुभूति प्रकट गर्नुको सट्टा तत्काल उपचारको व्यवस्था गर्नुको सट्टा भीमसेनको रगतले लकपतिको शरीरलाई विष्णुमती नदीको किनार

रणनीतिकार एक कुशल कुटनीतिज्ञ र एक चतुर प्रशासक हुनुहुन्थ्यो उहाँको पतन दुखद भए पनि उहाँको विरासतले आज पनि नेपाल र नेपाली जनतालाई प्रेरणा दिइरहेको छ